बुटवल को देवीनगर स्थित एन्फा एकेडेमी में रूपंदेही फुटबल संघ को आयोजना में शुक्रवार देखि जिला लीग संचालन हुने भएको हो। दुई वर्षदेखि कोरोना का कारण रोकिएको 22औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता पनि यसै वर्ष हुने भएको छ। लीग अन्तर्गतका प्रतियोगितामा शुक्रबार दिउँसो 2 बजे हुने उद्घाटन खेलमा झरना स्पोर्ट्स क्लब र सुनौलो संगम युवा क्लबका बीचमा प्रतिस्पर्धा हुने खेल संयोजक मुकेश कुँवरले जानकारी दिनुभयो। रूपन्देहीमा रहेका 20 वटा क्लबहरूमध्ये 2 वटा क्लब छनौट चरणबाटै बाहिरिएका कारण प्रतियोगितामा सहभागी हुन पाएनन् भने 3 वटा क्लबले आवश्यक कागजी प्रक्रिया पूरा गर्न नसक्दा बाहिरिएका छन्। डकुमेन्टेसन हेर्दाखेरि चाहिँ क्लब चाहिँ के भयो अयोग्य हुनुभयो, बाँकी रहेको टप 8 चाहिँ सेभ राखेर अनि 9 वटा चाहिँ फेरि हाम्रो राउन्ड रोबिन क्वालिफाइ गर्यो, त्यसबाट रेलिगेसन पनि झर्नु भयो र 2 टप 8 गएर अब यो सुरु हुँदैछ लिग। अहिले सबै गेम चाहिँ हामीले एन्फामै राखेका छौँ, हाम्रो ग्राउन्ड मेन्टेन गरेका छौँ, पानी सानी हाल्ने देखेर धुलो ग्रास पनि राम्रो छ, अहिले सधैँ पानी हाल्ने कुरा भइरहेछ। बुटोलमा आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताको विजेता टिमले नगद राशि 1 लाख सहितको पुरस्कार प्राप्त गर्ने तथा उपविजेताले 50,000 र तृतीय हुने समूहले 30,000 तथा सान्तोनाले 20,000 नगद प्राप्त गर्ने जिल्ला फुटबल संघ रूपन्देहीका महासचिव लोक पुनले जानकारी दिनुभयो। फागुन 14 देखि 21 गतेसम्म किलोतमा गोल्ड कप 22औं किलोतमा गोल्ड कप योचोटि भव्य रूपले चाहिँ हामी अधिवेशन भन्दा पहिला चाहिँ सम्पन्न गर्ने चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ रूपन्देही जिल्ला फुटबल संघले। त्यसमा चाहिँ टप 8 टिमलाई, टप 8 डिभिजन क्लब कुन कुन हुन्छ हामी चाहिँ 8 वटा 8 वटा टिमलाई सहभागी गराएर किलोतमा गोल्ड कप हामी सम्पन्न गर्ने योजना बनाएका छौँ। जिल्लाका झरना स्पोर्ट्स, सुनौलो संगम, चाँदनी युवा क्लब, बुटोल युनाइटेड, फसा टिकट युवा क्लब, लिस्नु युवा क्लब, गोर्खा बोइज, भूपू सैनिक स्पोर्ट्स क्लब, सौभाग्य युवा क्लब र डिएमसी तुलसीपुरका बीचमा प्रतिस्पर्धा हुनेछ। यसैबीच आगामी फागुन 14 गतेदेखि यस क्षेत्रकै प्रतिष्ठित तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। 22औं संस्करणको तिलोत्तमा गोल्ड कप प्रतियोगितामा ए डिभिजनका 8 टिमको सहभागिता रहने जिल्ला फुटबल संघ रूपन्देहीका महासचिव लोक पुनले बताउनुभयो। राज्य खबरका लागि खेलकुद ब्युरोबाट सिएल चौधरीको रिपोर्ट।